What's up guys, welcome back to my channel which is fire. Oh guys, yahan euta naya music video aayecha hai jahan chai hamro sakar brother chha ni ek LIL buddha aba hamro sakar brother ko haina pure comeback bhanera asti jatrai bhathyo hai freestyle aayo bhanera haina and pure picture haru kati kati aairathyo ni ta yahan chai haina euta music video mai aachha ra ke boro Kathmandu Raaj ani haina pure tyo distribution ma featuring haina sakar LIL buddha chha ke sakar brother yahan aachha ra tyo bhara check gardialu guys kasto raicho music video hamro sakar brother kasto dekhiracha ta picture ma ta halka mota aera haina pure babal dekhiracha साँच्चै हेरौँ त होइन कस्तो भएछ ब्रदर होइन अनि साँच्चै होइन यो अब यो कमब्याकको हिन्डै हो किन होइन त्यही भएर गाइज ढिला नगरिकन होइन सुरु गरिदिइहालौँ नि त भिडियो तपाईँ रेडी स्टार्ट होइन लेट्स गो सानो भाइ रहेछ नि त हिरो भाइ देखि खेल्यो हुर्क्यो काठमाडौँ केटाहरू लोकल मेरो ओहो गाइज गाइज सुरु हुनु पाएन होइन त्यो बिट होइन पुरै ड्रिल पाराको आइसक्यो है यहाँ त अहिले पुरै ड्रिल सिजन छ भनेको थिएँ नि मैले नेपालमा होइन पुरै जहाँ पनि नेपालमा मात्र नै सबैतिर यहाँ ड्रिल सिजन चलिरहेको छ तर गाइज यहाँ पुरै सुरु हुनु पाएको छैन हाम्रो कसलाई देख्यो भन्नु न हाम्रो साकार ब्रदर पुरै साकार ब्रदर छ पुरै गाला पुक्क पुक्क है धेरै मोटा छ बोरो चाहिँ होइन अलि होइन राम्रो स्टेटमा छ जस्तो छ अब चाहिँ है हाम्रो अब साकार ब्रदरको ट्याटो त पहिले थियो जस्तो लाग्थ्यो होइन पुरै अहिले होइन झन् थप्या जस्तो लाग्यो है त्यो चाहिँ पहिलाको हो कि त्यति याद छैन तर होइन पुरै कपाल छुट्टै हेयर स्टाइल छुट्टै पुरै नत्र त यहाँ पुरै डेल लगेर आएर लास्ट टाइम त जरै भएको थियो नि बरु है अहिले त त्यो होइन डेल लगेलाई डन गइसक्यो निकालिस्यो होइन ब्रो त पुरै यहाँ पुरै घुमुन्द्रा जस्तो आइसक्यो उसको कपाल अनि पुरै चियार चुरोट जस्तो छ होइन बरु त हिरो भनेर बाइकमा सही हो नि यार यहाँ जुन पाए बाइक होइन रोयल इनफिल्ड बुलेट बाइकमा छ क्या हाम्रो ब्रदर अहिले त पुरै पेड सेट पनि लागेछ बरु त यार हिरो भएछ नि हाम्रो साकार ब्रदर होइन पुरै अब चाहिँ होइन धेरै ठुलो कमब्याक हुनु लागेको छ होइन यो नयाँ म्युजिक भिडियोमा आइसक्यो ब्रदरको होइन यो साथीहरू होला है तर साथी म्युजिक भिडियो चाहिँ त्यो बिट अब मलाई ड्रिल अहिले एकदम खतरा लाग्ने भएर होला होइन बिट ड्रप भइसक्यो यहाँ होइन रमाइलो होला जस्तो छ होइन यहाँ बरु ब्रोहरू चाहिँ होइन पुरै मेस्यु ब्रदर छ नि यहाँ पुरै कसको भाइ थियो होइन पुरै पक्कु पाण्डा ब्रदरको जस्तो भाइ होइन उसो उसो देखेर पनि होला तर जसलाई हेर्न आयो त्यही यहाँ देखेपछि होइन पुरै यहाँ रोक्न परेन भने साकार ब्रदर पो त हाम्रो लिल बुद्ध पो हो त होइन जे होस् होइन यहाँ साकार ब्रदरलाई होइन पुरै फाइनल्ली होइन राम्रो स्टेटमा देख्दाखेरि चाहिँ होइन खुसी लाग्यो है यहाँ तर अब यहाँ म्युजिक पनि सुनौँ न होइन यहाँ ब्रदरहरूको यहाँ पुरै ड्रप भइसक्यो बिट अब यो ड्रिल जस्तो भाइमा होइन यहाँ अलिकति मोडिफाई छ हेरौँ सुनौँ कस्तो हुन्छ है यहाँ बोर्डर बाटो सामान लोड झर्यो काठमाडौँमै राज गरी बसिराछम हामी काठमाडौँमै आउँछु टोल खान्छु ल खेती तेरो लास्ट दिन्छु म त गति मुझे घोडा हातमा उड्ला छाती जुन टोलमा टेके पाइले काफी पारा साइकिन्छु बत्ती दै भोलि के हुन्छ आज मस्ती म मेरो शब्दले तेरो हातमा भड्किँदै भेटको चासमा छुवा छ रन्किँदै फाको कुरा सिधै भन्दिए बेसी बोले सिधै पाको घोप्दिए बल होइन काम गर बुद्धिले तेरो हड्डी तोडफोड मुर्कीले हामीलाई त लाग्छ नि नेपालको खेक जति भाग्छ नि संसारले देख्यो आर पन्थी देश विदेशसम्म पनि हात छ नि गाइस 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 होइन यो म्युजिक त पुरै होइन हाई पप दिने क्या एनर्जी नै कस्तो आयो आउने क्या कसरी यहाँ पुरै होइन काठमाडौँको राज गरे भनेर होइन पुरै यहाँ त ग्याङस्टर ऱ्याप जस्तो आइसक्यो नि केटाहरूको त साथी गाइस यो ड्रिल म्युजिक भएपछि होइन अझै नेपाली स्टाइलमा होइन नेपाली पारामा आइरहेको छ होइन ब्रदरहरूको साँच्ची र होइन पुरै एनर्जी नै लो भएको छ भने होइन पुरै आइसक्यो के गर्नु पऱ्यो ल भन भनेर होइन पुरै तातेर आउनु मनलाई नि कि त्यो चाहिँ अब मलाई मात्र हुने कि थाहा होइन गाइस होइन जब म यहाँ ड्रिल बिट सुनेर राम्रो ऱ्याप आयो भने सिद्धियो कि मलाई केही चाहिँदैन कसैले होइन तत्ताएर होइन ल ल जानु पऱ्यो आइज यहाँ ठोक्नु पऱ्यो भनेर होइन पुरै तातेर आउनु जस्तो क्या म पनि यहाँ यो चाहिँ हाम्रो यहाँ ब्रदरहरूको होइन पुरै भाइब देखेर हो कि साँच्चै होइन अब यहाँ साकार ब्रदर भनेर यहाँ पुरै हल्ला भयो यहाँ त्यहाँ होइन तर यहाँ साँच्चीले म्युजिक पनि होइन कति राम्रो रहेछ क्या भिडियो होइन हेर्दैछु है हाम्रो ब्रदरहरूले होइन सही भाइब ल्याएको छन् क्या मेरो रगत त्यसै तातिसक्यो कि होइन पुरै जङ्गी छ म है यो सबै यहाँ ब्रदरहरूको म्युजिकको कारणले हो है त्यो भिड त कुरै नगरौँ यहाँ बिक्सार टु द प्रड्युसर किनकि यहाँ यो पुरै ड्रिल भाइब आएपछि अहिले यहाँ एकदम रमाइलो लाग्छ मलाई मेरो प्लेलिस्टभरि कति ड्रिल म्युजिक मात्रै छ क्या यो पनि अब ड्रिल भाइब नै आएपछि सिधै भने त्यसमाथि नै हाम्रो नेपाली ब्रदरहरूले यहाँ पुरै ड्रिलमा के गर्नु खोजेका छन् काठमाडौँमा राज पो गर्न लाग्छ होइन जस्तो गीतको टाइटल छ क्या होइन त्यस्तै अनि यहाँ पुरै क्यामी आएछ हाम्रो होइन लिल बुद्धको क्या डन हो नि त यहाँ ब्रदर लिल बुद्ध त डन बिर्सिदिएँ मैले साकार ब्रदरलाई कसैले सक्दैन नि त्यो होइन पुरै काण्ड त सबैलाई थाहा छैन
होइन पुरै सबलाई थर्काइदियो ब्रदरले. तर अब यहाँ आएछ होइन म्युजिक भिडियोमा आइसक्यो ग्यामी होइन पुरै यहाँ न्यू एरा आउँला जस्तो चाहिँ यहाँ सागर ब्रदरको. यो एउटा चाहिँ होइन मलाई जस्ट लाग्छ स्टार्टिङ फेज मात्रै हो कि हल्का क्यामी स्यामी दिएर होइन उसको आफ्नै म्युजिक आउनु पऱ्यो अनि त्यो आएपछि रमाइलो हुन्छ क्या. तर होइन हाम्रो यहाँ ब्रदरहरूको मेसी ब्रदरको चाहिँ होइन बब्बा हाल्छ यहाँ म्युजिक भिडियो चाहिँ मि अन्त होइन त्यो ऱ्याप मलाई होइन डरो रमाइलो लागिरहेको छ त्यो ड्रिल बिटमा कि बिट पनि थियो त्यो ल ब्रदर आयो भनिरहेको थियो होइन. तर यहाँ यो ब्रदर जनावर काटुलाई जस्तो हुन्छ कि अब उसको ऱ्याप पनि यहाँ काट्ने र होइन पुरै नचो यहाँ त्यहाँ भनिरहेको छ है हिपहप छ है रगतमा हिपहप छ यहाँ त्यहाँ होइन. तर यो ब्रदरको ऱ्याप अनि स्टाइल चाहिँ यस्तो खतरा लाग्यो मलाई यो ब्रदरले ठ्याक्कै मिल्ने बिट के यो. अब यसबाट थाहा हुन्छ क्या कसरी आर्टिस्टले होइन राम्ररी फ्लो गर्न सक्दैन होइन पर्टिकुलर बिटमा क्या. यो ब्रदरलाई ठ्याक्कै थाहा रहेछ क्या क्या खतरा सामेर होइन पुरै जब ब्रदर आयो नि भाइब नै छुट्टै होइन लभ यो ब्रदर चाहिँ होइन पुरै आउँछ कि अब कम्प्युटर स्क्रिनबाटै हान्नलाई मलाई काट्छ कि जस्तो लाग्ने क्या डरै लाग्ने कि त्यस्तो भाइब छ कि यहाँ ब्रदरको चाहिँ है. तर यो बिटमा चाहिँ होइन पर्फेक्ट हो क्या यो ब्रदर सुन्नु न यहाँ कति खतरा साउन्ड गरिरहेको छ ब्रो यार. त्यो थियो हाम्रो काठमाडौँ राज होइन ब्रदरहरूले डरो रमाइलो गरे है. हाम्रो यहाँ साकार ब्रदरले पनि देख्यो होइन साकार इज ब्याक अब है. अब चाहिँ यहाँ लिलबुद्ध ब्रदरले के गर्छ कि क्यामियोबाट सुरु भएको छ होइन. अब यहाँ साथीले साकार ब्रदरको जब म्युजिक भिडियो आउँछ नि गाइज त्यसपछि झन् रमाइलो हुन्छ क्या. यो चाहिँ अब ब्रदर होइन उसको साथीहरूले होइन अब है एकचोटि आइदेऊ नि त भनेर भनेर होइन ब्रदर आज जस्तो होइन कुल काम पाराले बसिरहेको छ त्यहाँ च्यारो चुरोटको साथमा होइन. त्योभन्दा कुल पाराले कसरी भयो नि होइन नेपालमा च्यारो चुरोट भएपछि मान्छे कुल भइसक्यो कि त्यसमाथि बुलेट बाइक माथि हो सिधेन त्यसपछि. तर साथीले गाइज कसरी त्यहाँ ड्रिल बिटमा होइन हाम्रो नेपाली ब्रदरहरूले सही दिए हो क्या. अनि कसरी काठमाडौँ राज भनेर होइन अब काठमाडौँमै राज गरेर बसिरहेको छ होइन हुर्केको यहीँ हो कहिले सोच्छ होइन ढाड होइन जसले छोयो होइन ढाडै भाँचिन्छ खुट्टा जोड्ने खुट्टै हान्छ हात अनि हातै भाँचिन्छ यहाँ पुरै भाँच्ने र काट्ने र होइन मार्ने मात्र कुरा भएको छ है. तर होइन अब त्यो ड्रिल बिटमा होइन अब त्यो ड्रिल बिट सुन्न साथ होइन जङ्गिन मन लाग्ने होइन पुरै बाह्र तातिने हुन्छ नि त हो. अनि त्यस्तै खालको यहाँ पुरै ऱ्याप ल्याएको छ क्या ब्रदरले. अनि फेरि होइन क्यामियो पनि होइन त्यो पर्फेक्ट मान्छे चुज गरे हो कि हाम्रो साकार ब्रदर एक लिलबुद्ध डन बिर्सि होइन कहाँ बिर्सिनु त्यो त होइन. अब गाई साथीहरू भन्नुपर्दा होइन त्यो ड्रिल बिटले भएर नि होला होइन अलिअलि बायस भयो किनकि अहिले ड्रिल बिट आयो कि होइन पुरै रमाइलो लगाइहाल्छ क्या. त्यसमाथि होइन ऱ्याप होइन त्यस्तै खालको दिए बस् त भनेपछि होइन मन पर्दैन भने एकछिन भए पनि डरो रमाइलो भयो क्या. छोटो मिठो बब्बाल ट्र्याक ल्याएको थियो कि एउटाले किनकि होइन लामो ट्र्याक भएर होइन पुरै बोरिङ हुनुभन्दा बरु छोटो होइन मिठो टक्क सिद्धियो भने आनन्द लाग्छ क्या. ब्रदरको भर्से भए यहाँ छुट्टै रमाइलो हुन्थ्यो अर्कै खालको होइन. तर साँच्ची अब चाहिँ होइन यो भएपछि गाई चाहिँ अब यहाँ क्यामियो त भयो तर यहाँ साकार ब्रदरले मलाई ड्रिल बिटमा सुन्न मन लाग्यो क्या. कस्तो साउन्ड गर्दा आफै सोच्नु त ओहो साकार ब्रदरले पुरै ड्रिल बिटलाई होइन पुरै किले गरिदिन्छ नि. अब साँच्ची होइन कति कुराहरू होइन उसको बिहेभियरहरू पहिला मलाई होइन मन पर्थेन है साकार ब्रदरको सिधै भनिदिन्छु. तर होइन पुरै मान्छे एकदम ट्यालेन्टेड थियो क्या आर्टिस्टको पर्सपेक्टिभमा है भोपाल भोपाल उसले ट्र्याकहरू निकालेको छ है. अब त्यही भएर होइन मलाई त नयाँ म्युजिक सुन्नु मन छ साकार ब्रदरको त्यही म कुरेर बसिरहेको छु गाइज है. कहिले आउँछ हाम्रो साकार ब्रदरको होइन जब आउँछ नि मलाई आएर भनिहाल्ने म पुरै टुप्लुक्कै डौडी डौडी आउँछु यसरी है. तर गाइज रमाइलो भयो एकछिन भए पनि म ओरिजिनल भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँलाई थाहा नै छ गएर चेक गर्नु सेयर गर्नु सपोर्ट गर्नुहोस् होइन. अनि च्यानल पनि राखिदिन्छु म ब्रदरहरूको होइन पुरै गएर सपोर्ट गरिदिनु पुरै यहाँ जो जाँगरै आउने ऱ्याप ल्याएको छ अनि ब्रदरलाई सपोर्ट गर्नु परेन. यहाँ नेपाली भएपछि जो जो नयाँ अगाडि बढ्दैछन् भने त सपोर्ट गर्नु परिहाल्यो नि. पुरै चुट्ने होइन पुरै भाँच्ने कुरा छ होइन तर त्यो बिट अनुसार गएको क्या. बिट आउन साथ त्यो ड्रिल बिट आउन साथ पुरै तात्तिन मन लाग्छ मलाई त. अनि त्यो त कथाले मागेको भन्छ नि होइन पुरै यहाँ चाहिँ बिटले मागे हो क्या यस्तो गीत. तर मलाई कस्तो लाग्यो मैले भनिदिएको तपाईँहरूको पालो पुरै ड्याङ्की ड्याङ्क कमेन्टमा राख्नु त के कस्तो लाग्यो तपाईँलाई. तपाईँहरू साकार ब्रदरको
कमब्याक लाई कुरिरहनु भएको छ के छ हैन कतिको एक्साइटेड हुनुहुन्छ पुरै गरे ड्याङ ड्याङ राख्नु है म एक एक यहाँ पुरै कमेन्ट पढिरहनु हैन अनि तपाईं नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्न नबिर्सिनु है जानु घण्टी बजाउनु है त्यहाँ टिङ किनकि नयाँ नयाँ खतरा खतरा मेरो सब्स्क्राइबरले रिक्वेस्ट गरेको भिडियो आउँछ कि यहाँ त्यही भएर सब्स्क्राइब गरेर घण्टी बजाएर रेडी भएर बस्नु परेन अब यो त भइगयो अब चाहिँ कुन भिडियो चेक गर्नु त्यो पनि ड्याङ ड्याङ रिक्वेस्टमा राखिहाल्नु त जुनको धेरै रिक्वेस्ट आउँछ नि म त्यही गर्न आउँछु है अनि तपाईँलाई भिडियो एकछिन भयो मन पऱ्यो लाइक ठोक्नु नबिर्सिनु ड्याङ ड्याङ ठोकिहाल्नु किनकि लाइक ठोक्न फ्री हो कि फ्री भएपछि हामी यहाँ गर्नु परेन र त्यति भन्दै अब चाहिँ म जान्छु क्या अब सी गाइस इन नेक्स्ट भिडियो आम आउट पीस जेनो बाय स्टे मिस्टर सेफ है त ढाल छोयो भने ढार भाचिन्छ सिले छोयो गर्दन रेटिन्छ हामी जस्तो ऱ्यापर सिनमा भेटिन्छ।